welcome back to my channel. This is Sarika and तपाईहरुले हेर्नुहुँदैछ Sarika's World. So आजको भिडियो चाहिँ फेस्टिभ डेकोर रिलेटेड हुनेछ अनि मैले सोचिरहेको छु यो पछिको 2-3 वटा अझै भिडियोस म फेस्टिभ डेकोर रिलेटेड बनाउने छु किनभने अब फेस्टिभ सिजन आउँदैछ अनि आई नो हामी सबैजनालाई घर सजाउनु मन पर्छ अनि स्पेशली हामी जन फेस्टिभ सिजनमा जन मजाले घर सजाउने गर्दछौं अनि मैले त्यसैको लागि चाहिँ यो भिडियो बनाउँदै छु सो आई होप तपाईहरुलाई यो भिडियो मन पर्छ अनि तपाईहरुलाई अझै यस्तो भिडियो मन पर्छ भने प्लिज मलाई कमेन्ट सेक्सनमा भन्नु होला I'll try to make more videos like this अनि ढिला नगरी आजको भिडियोलाई स्टार्ट गरौँ फर्स्ट DIY को लागि हामीलाई चाहिन्छ कबाब स्टिक और ब्याम्बो स्क्यूज अनि यसलाई मैले 3 पार्टमा काटेको छु यो चाहिँ 8 इन्चको ब्याम्बो स्क्यूज थियो अनि चारवटा 8 इन्चको अनि दुईटा 4 इन्चको दुईटा 3 इन्चको गरेर मैले यसलाई काटेको छु अनि त्यसपछि ग्लु गनको हेल्पले यसलाई जोड्दै छु तपाईहरुले हेर्नुहुँदैछ अलिकति डिफिकल्ट छ तर इट्स ओके सो या ग्लु गनले चारैवटा पार्टलाई दुईटा 4 इन्चको दुईटा 3 इन्चको लाई मिलाएर म जोड्दै छु अब यसलाई जोडिसकेपछि हामीले जुन चारवटा 8 इन्चको थियो त्यसलाई लिएर मैले यहाँ कस्तो गर्दै छु तपाईले हेर्न सक्नुहुन्छ त्यो चारवटालाई चाहिँ पिरामिडको जस्तै शेपमा जोड्नु पर्ने हुन्छ चारवटालाई एउटा एउटा साइडमा अनि माथिको एन्डलाई सबैलाई एकै ठाउँमा ग्लु गनले म जोड्ने छु तपाईहरुले पनि त्यही प्रोसेसलाई रिपिट गर्नु होला अब जोडिसकेपछि चाहिँ आउँछ कलर गर्ने पार्ट सो कलरको लागि मैले लिदैछु ब्ल्याक कलर एक्रिलिक कलर तपाईहरुले आफ्नो चोइसको जुन पनि कलर युज गर्न सक्नुहुन्छ गोल्डन पनि राम्रो देख्छ सिल्भर कलर पनि राम्रो देख्छ यसमा व्हाइट प्लेन व्हाइट पनि राम्रो देख्छ सो चुज एनी कलर अफ योर चोइस मैले चाहिँ ब्ल्याक नै प्रिफर गरे कलर भइसकेपछि चाहिँ यो यस्तो देख्छ अनि मैले चाहिँ यसलाई क्यान्डल होल्डर अथवा टी लाइट क्यान्डल होल्डर को रूपमा डेकोर गर्ने सोचेको छु सो तपाईहरुले टी लाइट क्यान्डलको सट्टामा दियो पनि युज गर्न सक्नुहुन्छ राम्रो देख्छ अब सेकेन्ड DIY को लागि यु नीड अ कार्डबोर्ड अनि योबाट चाहिँ मैले फ्रेम बनाउन आँटिरहेको छु सो यसको ब्रेथ जुन छ चौडाई फ्रेमको त्यो चाहिँ 1 सेन्टिमिटरको हुनेछ आफ्टर दैट यसको ओभरअल लेन्थ जुन छ त्यो छ 12 सेन्टिमिटरको अनि यसको जुन ब्रेथ छ त्यो 11 सेन्टिमिटरको छ सो मैले 1 सेन्टिमिटरको बोर्डर राखेर यसलाई नापेको छु अनि आई एम गोना कट इट विथ द हेल्प अफ अ पेपर कटर अब यसलाई काटिसकेपछि यो बीचको पार्टलाई निकालेर म साइडमा राख्ने छु अनि यो जुन
फ्रेम छ कार्डबोर्डको त्यसलाई चाहिँ म ब्ल्याक चार्ट पेपरले कभर गर्नेछु। कभर गर्नको लागि चाहिँ 1 सेन्टिमिटरको डिस्टेन्स राखेर अनि त्यो पेपरलाई काट्नेछु म। सो यु क्यान सी मैले कसरी गर्दैछु। सेम प्रोसेसलाई रिपिट गर्नु होला। अब चार्ट पेपर काटिसकेपछि हामी चाहिँ जुन पेपरको 4वटा एन्ड छ त्यसलाई मिलाएर त्यो 4वटा एन्डलाई काट्नेछौँ, किनभने हामीले यसलाई फोल्ड गर्नुपर्ने हुन्छ ग्लु लगाएर। सो यहाँ 4 भागमा ग्लु लगाएर अनि यसलाई पेस्ट गर्नेछु कार्डबोर्डमा। बाहिरपट्टिबाट त हामीले फोल्ड गर्यौं, अब भित्रपट्टिबाट फोल्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि I'm gonna कट बीचमा सिजरको हेल्पले अनि यो जुन बीचमा एक्सेस पार्टलाई चाहिँ निकालेर फ्याक्ने छु। अनि फोल्ड गर्नको लागि जति चाहिन्छ त्यति नै पेपर राख्नु होला तपाईहरुले। सो यसलाई पनि सेम प्रोसेस रिपिट गर्नेछु। ग्लुको हेल्पले ग्लु गरेर अनि कार्डबोर्डमा पेस्ट गर्नेछु। अब सबै पेस्ट भइसकेपछि यो चाहिँ यस्तो खालको देख्छ। अनि यसलाई डेकोरेट गर्नको लागि मैले यहाँ स्ट्रिङ लाइट लिइरहेको छु। फेरी लाइट के भन्छ तपाईहरुको चोइसले। मैले ब्ल्याक कलरकै लिएको छु अनि यसलाई चाहिँ म र्याप गर्नेछु यो फ्रेममा। स्पेशली यो डेकोर चाहिँ मैले के सोचेर बनाएको भन्दाखेरि हामी अब फेस्टिभ सिजनमा दिवाली भयो के भयो हामी फोटोजहरु पुरा क्लिक गर्छौं हैन। फोटोजको लागि चाहिँ यो एकदमै राम्रो हुनेछ आइडिया। यसको हेल्पले फोटोजहरु राम्रो हुनेछ अनि डेकोरेसनमा पनि हेल्प गर्नेछ। सो I'm gonna show you कस्तो देख्छ। अनि मैले फोटोजहरु मैले डेकोरेट गरेर यसको फोटोजहरु पनि यहाँ एड गरेको छु। तपाईहरुले हेरेर भन्नु होला कि कस्तो लाग्यो भनेर। अब यो सबैलाई र्याप गरिसकेपछि त्यो लास्टको जुन एन्ड छ त्यसलाई चाहिँ म टेपको हेल्पले पछाडीपट्टि पेस्ट गर्नेछु। अनि यो जुन राउन्ड छ त्यो चाहिँ तपाईहरुले बाक्लै गरेको राम्रो, बेसी राम्रो लाइटहरु देख्छ। सो या नाउ फर थर्ड DIY मैले डोरी लिएको छु व्हाइट कलरको अनि जुन केचपको बोतलहरु हुन्छ त्यो लिएको छु। अनि डोरीलाई चाहिँ मैले बाटेर राखेको थिएँ, हेर्नुभयो तपाईहरुले। अनि बाटिसकेपछि चाहिँ 5 वटा मैले लिएको थिएँ बाटेको डोरी। अनि त्यो मेन एउटा सिंगल डोरीमा चाहिँ त्यो 5 वटा डोरीलाई यसरी नट बनाउँदैछु मैले, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि त्यो जुन एउटा सिंगल डोरी थियो त्यसलाई चाहिँ बोतलको माथिपट्टि नट गाठो बनाएर अनि त्यसलाई काट्ने छु। आफ्टर दैट दुईटा डोरीलाई लिएर अनि नट बनाउँदैछु म यहाँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि सेम प्रोसेस रिपिट गर्नेछु तलसम्म।
आफ्टर द्याट सबै डोरीलाई तन्काएर तल लगेर अनि बान्नेछु। एक्चुअली मैले यो पहिला पनि गरेको छु यो डेकोर, र मलाई लाग्यो कि यो फेस्टिभ डेकोरमा पनि राम्रो जान्छ भनेर। सो तपाईँहरूलाई चाहिन्छ भने मैले लिङ्क डिस्क्रिप्सन बक्समा दिइरहेको छु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। या अनि तल लगेर सबैलाई बान्नेछु। अनि यसलाई चाहिँ मैले ह्याङ गर्ने हिसाबले बनाएको हुनाले मैले अझै एउटा डोरीलाई बाटेर अनि त्यहाँ ग्लुगनको हेल्पले त्यसको माथि के भन्छ त्यसलाई घाँटीमा, बोतलको घाँटीमा पेस्ट गर्दैछु। आफ्टर द्याट अनि डोरी लिएर त्यो माथि सिङ्गल राउन्ड ऱ्याप गर्दैछु म डोरीलाई। अनि स्पेस सबै कभर भइसकेपछि एन्डमा ग्लुगन लगाएर अनि काट्नेछु। सो या तपाईँहरूको बोतल ह्याङ्गर जो छ, टी लाइट क्यान्डल होल्डर भनौँ, जे पनि भन्न सकिन्छ। सो त्यो रेडी छ। अनि यसको पनि भिडियो म लास्टमा एड गर्नेछु। हेर्नुहोस् त कति राम्रो देखिरहेको छ। सो प्लिज तपाईँहरूले यो भिडियो यो DIYsहरू ट्राई गर्नुहोला एन्ड लेट मी नो। थ्याङ्क यू फर वाचिङ।